बुझ्छ हामी रिटर्न ब्याक फाइनल अब चाहिँ साँच्चीकै रिटर्न ब्याक यो नानी आज किन चाहिँ रुयो रुयो साह्रो रुयो दादा यता हावा दामी छ अलिक पुरा गरम बिहान चाहिँ पुरा जाडो भनेर यो गरेर आयो होइन अन्त यहीँबाट रहेछ भाइले भनेको ठिकै हो अन्त अहिले चाहिँ प्रायः गरम घाम लागेर नसक्नु हामी आइपुग्यो रोज गार्डन हो रोज गार्डनको गेट एन्ट्री गेट अनि टिकट सेन्टर यहाँ टिकट काट्नु पनि टिकट काउन्टर घरिघरि सेन्टर भन्दो रहेछ टिकट काउन्टर वाओ होइन क्या दामी देखेँ है सो नाइस प्रायःलाई देखाउँछु म हाम्रो यहाँ फुङ्गामा दि खुसी रोज गार्डनमा आयो बल्लले आशा लगाउँ म तर म यो जग्गामा चाहिँ आएको छैन यो नयाँ रहेछ ओके यति नै गार्डन चाहिँ रोज गार्डन रोज रोज त सबै मरेको रहेछ छैन यो माथि यो त झुन्डिने खाले रहेछ है फुङ्गा दिदी है फुङ्गा दिदी झुन्डिने खाले हाम्रो हाम्रो नर्मल रोज होला पनि यस्तो गरेन राम्रै हो त्यस्तो झुन्डिने खाले रोस रहेछ हौ यहाँ रहेछ एक दुईवटा रोस रहेछ हो सो नाइस उपर हेर्नु त पर्पल कलरको त्यो पनि रोसै हो पनि रोसको यस्तो फोटो खिच्दैछ आमामा माक त खोलेर खिच्दा हुन्थ्यो ल दामी तर प्राय रोसहरू मरिसकेछ है सुकिसकेछ रोसको सिजनै गइछ अहिले गार्डनमा आइपुग्यो घुम्दैछु फोटोसोटो खिचिसकेँ मैले यिनीहरूले रिल्स बनाउँदैछ वाट्सएपले सिरिल गर्छु रोसहरू यस्तै छ फुलिसकेछ सबै ब्याड लक हाम्रो फुलिसकेर आयो तर पनि राम्रै छ यतिको मजै आइरहेको छ अलिक अब चाहिँ स्टार्ट हुँदैछ हावा चल्नु हावा चले सिरिल हुँदैछ यिनीहरूले त्यही गीतमा रिल्स बनाउँदैछ माथि रहेछ अलिअलि हल्का हल्का रोस ए मिरा यता साइड रहेछ है रोस यता रहेछ ए यता साइड रहेछ रोस त्यस्तो बेसी पनि छैन हौ हल्का रोस रोस गार्डन अरे रोस सकिन्छ दामी छ यहाँ सानो पाउन्ड जस्तो पनि रहेछ त्यस्तो के हो मेरो आफै सेल्फी खिच्नु खोज्दैछ ओ यो यस्तो खालको के हो कटन ए अस्ति छ पानीले यस्तो हुन्छ नि अस्ति छ ए बेबी पुग्नु त अस्ति छ नि यो हेर्नु न दे यता दुईजना खुच्चीहरू बसिरहेछ
बहिनी घरिघरि रुन्दैछ होइन दिदी, तपाईँको छोरीले कति परेशान गर्दैछ तपाईँलाई, खेलेर उठ्नु मानेको छैन है, सुनकुची पनि झऱ्यो अरे, मैले बोजूले किनिदिएको छु, खै हाम्रा उयोहरू सिनियर सिटिजनहरू कहाँ गयो, सिनियर सिटिजनहरू अघि घुमेर पनि निक्लिएछ उनीहरूलाई त यस्तो उयो मतलबै छैन, त्यो निक्लिहाले यहाँ रहेछ अलिकति रोस हो यहाँ रहेछ कम्ती अब चाहिँ भोक ओभर भोक लाग्यो हरको गएर खाजा खाऊ एटिएमबाट पैसा निकाल्नु अघिल्लो खाजा खानु छ असुके एटिएमबाट पैसा निकाल्नु छ होइन भन्न 5,000 निकाल्नु छ 5,000 चाहिँ कतिको खाजा खानु हामी होइन त्यो एक खाएर एक्स्ट्रा निकाल्नु हो 5,000 चाहिँ होइन ल त्यही 5,000 खाजा पनि खानु त्यहाँदेखि उभारेर पनि लानुपर्छ होइन हो खानु अनि मैले सुनेको 5,000 निकाल्यो त्यहाँबाट खायो अहिले दिदीलाई फोन गर्छु त मैले त्यहाँ उब्रेको लानु पऱ्यो अब फर्केको बाई बाई रोज गार्डन बाई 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 नर्सरीमा किन्नु पाउँदो रहेछ त किन हाम्रोमा त्यो भन्दा दामी छ फर्केक्टर्स राम्रो थियो अलिकति यो पनि छ है एटिएम पनि छ बेबी के खाएको झालमुरी भन्नु झालमुरी खाएको भोक लाग्यो आमालाई भोक लाग्यो टिका कसले लगाइदियो अरे अन्त हामीले देखिन त जेठिङ्गा के खानु भएको स्प्राइट मलाई पनि दिने त इङ्गा स्प्राइट इङ्गा पनि पिराङ है के खानु हुँदैछ माइलिङ्गिया माइलिङ्गिया एमा के थुङ्गु बा मुरै कि जुबा ओ यता लास्टकोले पुरा खाँदैछ धमाधम यहाँ पसेर हो पपकर्नहरू खान थालेछ भोक लाग्यो अब चाहिँ सबैलाई भोक लागेछ है सबैजना खान थाल्यो बाटोमा पपकर्न झालमुरी घरबाटै लिएर आएको कफी पनि थियो नि त राम्रो युजेन्ट्रो ग्लासै छैन ग्लास ल्याउनु बिर्सेछ कफी चिया ल्याएर यहाँ यसरी खाँदैछ यिनीहरू गाडीमा झालमुरी ऊ सबैले सुन लगाएको छ त यिनीहरूले घाँटीमा म पनि खान्छु नि के खानु म चाँदी सुन सुन छ त पपकर्न अरे भाइ हो दाजु म इङ्गल दिएको झालमुरीहरू चाहिँ ठिङ्गालाई जति खाएर चाहिँ उबारेर ल्याउनु मैले भनेको त मेरो हात दुखिसक्यो न बहिनी यिनीहरूसँग मान्छु हो युनिसाले खिची माग्दैछ अलिक झालमुरी झालमुरी यस्तो डरलाग्दो पाराले भोक लाग्यो मैले झन् बिहानदेखि भन्नु न खाएको छु अब हामी जोरथाङमा खाजा खा लन्च खानु आँटेको छ सबैजना बहिनीले अहिले किनौँ न खाजा खाइहालौँ न ल गेजिङ के रहेछ गेजिङ दिवाली मिनी मेला रहेछ अब हामी रोटेपिङ खेल्छ रोटेपिङ रोटेपिङ खेल्नु डर लाग्छ कि खेल्छ डर लाग्छ जेठिङ यहाँ लाग्दैन एमबी अन्त बहिनी चाहिँ के गर्नु नि नानी लानु दिन्छ नानी अन्त रोटेपिङ अब हामी रोटेपिङ खेल्छौँ
मजा आयो चिन्बा अब जा हामी फर्केको गेजिङबाट जाऊ।